Welcome to Udhamsil Nepal. नमस्ते सबैमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ। आज चाहिँ हामीले आफ्नै गाउँघरमा व्यवसाय गरेर बस्नु भएको ठाउँमा गएर एउटा भिडियो खिचेर ल्याएका छौं। गर्न सके नेपालमै जति पनि हुन्छ भन्ने कुरा उहाँको यस व्यवसायलाई देख्न सकिन्छ। उहाँहरूले यहीँबाट भुजा, चिउरा, पिठो जस्ता आफ्नै ब्रान्डको बनाएर देशभर बेच्नुहुन्छ र महिनाको लाखौं कमाउनुहुन्छ। आउनुहोस् हेरौं के कसरी बनाइदो रहेछ त यहाँ। आज चाहिँ यहाँ भुजा बनिरहेको रहेछ। भुजालाई हामीहरूले मुरी पनि भन्ने गर्छौं। हामीले सुरुमा यहाँ धानलाई यसरी यहाँ हालेको देख्न सक्छौं। त्यसपछि बिस्तारै यो फलामको पाइपको माध्यमबाट माथि जान्छ र माथिबाट हाम्रो यस होपरमा खस्छ र होपरमा खसिसकेपछि हाम्रो भट्टीमा जान्छ र भट्टीमा गइसकेपछि धानको बोक्रा छिलेर जसलाई हामीले ढुटो भन्छौं त्यो यहाँबाट निस्कन्छ र हजुरहरूले देख्न सक्नुहुन्छ यो हो हाम्रो भट्टी। हेर्नुस् त यसमा कस्तो मजाले आगो बलिरहेको छ र यसपछि यहाँ आएर धान भुटिसकेपछि यहाँबाट यसरी बाहिर आउँछ र फेरि यस पाइपको माध्यमबाट भित्र जान्छ। हेर्नुस् त कस्तो मजाले आइरहेको छ र तल देख्न सक्नुहुन्छ महिला कर्मचारीहरूले जोख्दै प्याक गरिराख्नु भएको छ र प्याक भइसकेपछि हाम्रो यस स्टोरमा आउँछ र यहाँबाट पनि फेरि यसरी लोड भइरहेको छ र लोड भइसकेपछि नेपालको कैयौं जिल्लामा उहाँहरूले सप्लाई गर्नुहुन्छ। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।